दर्शक नमस्कार। ग्लोबल टेलिभिजनको ग्लोबल टकमा यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टक लिएर यहाँको टेलिभिजन सेटमा हामी फेरि पनि उपस्थित भइसकेका छौँ र ग्लोबल टकमा हामी समसामयिक विषयवस्तुहरू विशेष गरी राजनीतिक विषयवस्तुहरूमा छलफल केन्द्रित गर्ने गर्छौँ र त्यही गर्दै आइरहेका छौँ। यो सिनारियो जे स्थिति देखिएको छ, वर्तमान राजनीतिक वस्तु स्थितिमा अनेक राजनीतिक दलहरूले आफ्नै विचार राख्ने, विचार भन्दा सिद्धान्त भन्दा पनि आफू हावी हुन खोज्ने प्रवृत्तिका कारणले गर्दाखेरि अहिले नेपालको राजनीतिक वस्तु स्थिति निकै डगमगाउँदो अवस्थामा रहेको छ। आम नागरिकले सोचेका थिए कि माओवादी सशस्त्र द्वन्द्व 10 वर्ष द्वन्द्व शान्ति सम्झौता भइसकेपछि 2063 मङ्सिर 5 गते जुन शान्ति सम्झौता भयो, विस्तृत शान्ति सम्झौता, त्यसपछि एक खाले ट्र्याक समाज छ भन्दै गर्दाखेरि झन्डै 14-15 वर्ष आज बितिसकेको छ। शान्ति सम्झौताको 15 वर्ष पुरा भइसक्दा पनि खासै त्यस्तो उल्लेख्य प्रगति भएको जस्तो देखिँदैन र राजनीतिक दलका नेताहरू यतिखेर आफ्नै जुन सोच छ त्यसमा अघि बढिरहेको देखिन्छ। यो वस्तुस्थिति किन आइरहेको छ भन्दाखेरि केही राजनीतिक दल र केही व्यक्तिहरू, केही चिन्तकहरूले चाहिँ नि यो शासन पद्धति जुन छ, यो शासन व्यवस्था जुन छ, यो शासन व्यवस्थाप्रति नै अलिकति आपत्ति जनाइरहेको अवस्था पनि छ। नेपाल कम्युनिस्ट पार्टी जसलाई नेतृत्व गर्नुहुन्छ विप्लवजीले, नेत्र विक्रम सन्त, उहाँले पनि यो व्यवस्थाप्रति आपत्ति जनाइराख्नु भएको छ भने त्योभन्दा पनि अलि अगाडिदेखि नै आपत्ति जनाउँदै आउनु भएको यो व्यवस्थाप्रति र वैज्ञानिक समाजवादको एउटा झिल्को उठाउँदै आउनुभएका एकजना व्यक्तित्वसँग आज हामी कुरा गर्दैछौँ। उहाँहरू हुन्छ रमेश सुनवारजी, समाजवादी चिन्तक तथा संयोजक हुनुहुन्छ वैज्ञानिक समाजवाद निर्माण अभियानका। उहाँसँग यो समाजवाद के हो, वैज्ञानिक समाजवाद के हो र हाम्रो अहिलेको जुन राज्य व्यवस्था सञ्चालन गर्ने पद्धति छ यसबाट आपत्ति किन, यो विषयमा केन्द्रित भएर आज हामी कुरा गर्छौँ। उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ। यहाँको विशेष गरी यो वैज्ञानिक समाजवादको जुन चिन्तन छ त्यो कहाँबाट उत्पन्न भयो? यो चाहिँ अलि पुरानै छ। सन् 1991 मा जब सोभियत सङ्घको विघटन भयो त्यसपछि समाजवादी खेमामा ठुलै हलचल आयो र समाजवादी खेमा लगभग धराशयी जस्तै भयो। त्यसकारण त्यो समाजवादी व्यवस्थालाई कसरी अगाडि बढाउन सकिन्छ, फेरि त्यसलाई कसरी रिभाइभ गर्न सकिन्छ भन्ने सन्दर्भमा विश्वव्यापी रूपमा छलफल, अध्ययन, अनुसन्धानहरू भइरहेकै थिए र त्यही क्रममा नेपालमा पनि विशेष गरेर अब ठुलै एउटा पार्टी थियो नेकपा एमाले भन्ने। त्यो नेकपा एमाले भन्ने पार्टीले चाहिँ विश्वमा समाजवादी धारा धराशयी भए पनि नेपालमा चाहिँ आफूलाई वर्चस्वमा ल्याउन सफल भएको थियो। तर त्यो धाराले पनि, अर्थात् त्यो पार्टीले पनि आफूलाई परम्परागत कम्युनिस्ट आन्दोलनमा जुन विचारधारा, जुन कार्यशैली, जुन सिद्धान्त अथवा जुन कार्यक्रम लिएर अगाडि बढिन्छ त्योभन्दा भिन्न ढङ्गले जानुपर्छ भनेर आवाज उठाएको थियो। विशेष गरी बहुदलीय जनवाद भनेर मदन भण्डारीले त्यसको अगुवाई गर्नुभएको थियो, जनताको बहुदलीय जनवाद। हजुर। र त्यो सिद्धान्तले चाहिँ अब परम्परागत सिद्धान्त, परम्परागत धाराभन्दा भिन्न ढङ्गले जानुपर्छ र त्यसरी मात्रै कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सकिन्छ भनेर त्यो सिद्धान्त अथवा त्यो मान्यता अगाडि सारिएको थियो। तर त्यो भनेको एउटा प्रयत्न थियो। त्यो विश्वव्यापी रूपमा अन्य क्षेत्रमा पनि प्रयत्न भइरहेकै थिए, तर पनि नेपालमै पनि, हाम्रै देशमा, अब यो हाम्रो एउटा संयोग भन्नुपर्छ, विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलनमा आएका जुन विघटन, जुन विचलन थियो त्यसलाई अगाडि बढाउनको लागि कसरी जान सकिन्छ भन्ने कुरा चाहिँ नेपालमै पनि उठेको थियो। त्यस बेला नै 1991 मा जब सोभियत सङ्घको विघटन भयो। तर त्यतिले मात्रै चाहिँ अब अगाडि बढ्न सकिने रहेछ। त्यसले भने जस्तो नेकपा एमालेले एउटा धार बोक्यो, समाजवादी धार, त्यो धार नेकपा एमालेले छोड्यो? होइन, नेकपा एमालेले छोड्यो भन्दा पनि
त्यो धार त्यसले उठाएको कुरा चाहिँ अब पुँजीवादी व्यवस्था नै थियो, पुँजीवादी धार नै थियो, तर पनि उसले अब पुरानो ढङ्गबाट जान सकिँदैन भन्ने आवाज उठाएको थियो। मैले भन्न खोजेको त्यो कुरा उसले ल्याएको कुरा अब अगाडि बढ्न सकिने कार्यक्रम थियो थिएन भन्ने कुरा अलग भयो, तर पनि अब यसरी जान सकिँदैन भन्ने कुरा चाहिँ उसले उठाएको थियो। उसले त्यो मुद्दाको सुरुवात चाहिँ सुरुवात गरेको थियो। अब यहाँलाई वैज्ञानिक समाजवादप्रति आकर्षण हुनुको कारण के हो र त्यो वैज्ञानिक समाजवाद के हो हामी नजिकबाट बुझ्न चाहन्छौँ। आज हामीले थुप्रै सुन्यौँ यो वैज्ञानिक समाजवाद, वैज्ञानिक समाजवाद, वैज्ञानिक यो हो चाहिँ के वैज्ञानिक समाजवाद भने? वैज्ञानिक समाजवाद भन्ने शब्द चाहिँ धेरै पुरानो हो। यो चाहिँ त्यसमा राज्य व्यवस्था कसरी सञ्चालन हुन्छ? वैज्ञानिक समाजवाद भन्ने शब्द धेरै पुरानो हो। त्यो चाहिँ मार्क्स एङ्गेल्सले जो वैज्ञानिक समाजवादका प्रवर्तक नै हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो समाजवादी सिद्धान्तको नाम चाहिँ वैज्ञानिक समाजवाद भनेर राख्नु भएको थियो। एङ्गेल्सको एउटा बुक छ समाजवाद काल्पनिक र वैज्ञानिक भन्ने, त्यसमा चाहिँ अरू समाजवादी सिद्धान्तहरूलाई उहाँहरूले काल्पनिक भनेर भन्नुभयो र आफ्नो सिद्धान्तलाई चाहिँ वैज्ञानिक भन्नुभयो र त्यो सिद्धान्त त्यो समाजवादको नाम चाहिँ वैज्ञानिक समाजवाद भनेर राख्नुभयो उहाँहरूले। त्यहाँदेखि प्रचलित हुँदै आएको शब्द हो यो वैज्ञानिक समाजवाद चाहिँ। तर अब वैज्ञानिक समाजवादमा जुन हिजो परिकल्पना गरिएको जुन सिद्धान्त थियो, जुन कार्यक्रम थियो, त्यो कार्यक्रम चाहिँ अब अहिले फेरि अपर्याप्त भइसकेको छ। त्यसकारण फेरि यो वैज्ञानिक समाजवाद भन्ने शब्दको चाहिँ फेरि पुनर्व्याख्या गर्नुपर्ने अथवा यसलाई फेरि थप विश्लेषण समयसँगै त्यो परिमार्जित गर्नुपर्ने अवस्था आएको छ। अनि हिजोको चाहिँ जुन वैज्ञानिक समाजवाद थियो त्यसको अर्थ चाहिँ तर्कसङ्गत, तथ्यसङ्गत भन्ने हुन्थ्यो। अर्थात् वैज्ञानिक भन्नुको तात्पर्य वास्तवमै वैज्ञानिक, जुन हामीले वैज्ञानिक भन्दा भिन्न भन्छौँ नि, अर्थात् अरू चिजलाई अवैज्ञानिक र जुन चिज चाहिँ वास्तवमै लागु हुन सक्छ अथवा वास्तवमै यथार्थ हुन्छ र तर्कसङ्गत हुन्छ, त्यो कुरालाई हामी वैज्ञानिक भन्छौँ। वैज्ञानिक भन्ने शब्द, वैज्ञानिक भन्ने शब्दावली अहिलेसम्म प्रचलित त्यसरी भइरहेछ होइन। र त्यो अर्थमा उहाँहरूले वैज्ञानिक समाजवाद भन्नुभएको थियो क्या मार्क्स एङ्गेल्सले चाहिँ। अनि त्यो वैज्ञानिक समाजवादलाई उहाँहरूले जुन विश्वमा प्रचार गर्नुभयो र विश्वमा त्यसलाई एप्लाई गर्ने, लागू गर्ने प्रयत्नहरू भए र त्यसअनुसार शासन व्यवस्था स्थापित गर्ने, क्रान्ति गर्ने काम भयो, त्यसमा विवादै छैन। वैज्ञानिक भएरै भयो क्या त्यो। र त्यसको पनि एउटा निश्चित समय थियो, किनभने त्यस तत्कालीन रूपमा त्यो कुरा वैज्ञानिक थियो। हजुर होइन, यसरी भनौँ। हजुर, जुन समाज थियो, जुन वस्तुस्थिति थियो, जुन आर्थिक अवस्था थियो, त्यो अवस्थाको लागि त्यो चाहिँ वैज्ञानिक थियो। हजुर, त्यस अर्थमा उहाँहरूले वैज्ञानिक भन्नुभएको थियो। तर अहिले चाहिँ अब वैज्ञानिक त्यसमा केही परिमार्जन गर्नुपर्ने अवस्था आएको छ, एउटा कुरा। अर्को कुरा के छ भने यो वैज्ञानिक भन्ने शब्दलाई चाहिँ हामीले विज्ञान प्रविधिसँग जोड्नु परेको छ। हजुर, विज्ञान प्रविधिसँग जोडिएको हुनाले यसको नाम चाहिँ अब वैज्ञानिक समाजवाद भनेर राख्नुपर्ने भएको छ अहिले। हिजो चाहिँ तर्कसङ्गत, तथ्यसङ्गत, एप्लाई हुन सक्ने, व्यावहारिक भन्ने अर्थमा राखिएको थियो। अब अहिले चाहिँ हामीले विज्ञान प्रविधिसँग जोडेर यसलाई वैज्ञानिक समाजवाद भनेर फेरि पुनर्व्याख्या गर्नुपर्ने भएको छ। त्यसकारण यसको अर्थ, हिजोको अर्थ र यसको अर्थ चाहिँ फरक छ। अब वैज्ञानिक समाजवाद यो राज्य व्यवस्थाभन्दा अर्कै व्यवस्था हो। अब त्यतातिर जाउँ है। वैज्ञानिक समाजवाद हामीले स्थापना गरेपछि हजुर यहाँले सोचे जस्तो मुलुकको राज्य व्यवस्था कस्तो हुने? हजुर, अहिलेको त्योभन्दा पहिले हामीले अहिलेको शासन व्यवस्था कस्तो छ भनेर बुझ्नुपर्ने हुन्छ। ठ्याक्कै त्यसको अपोजिट जानको लागि हामीले अब अहिले वर्तमान बुझ्नुपर्ने हुन्छ होइन। वर्तमान के छ त भन्दा अहिलेको संसदीय व्यवस्था। अहिलेको संसदीय व्यवस्था। यद्यपि यो संसदीय व्यवस्थाको विरोध, यसलाई खारेज गर्नुपर्छ, यसको विकल्प दिनुपर्छ भनेर त पहिलेकै वैज्ञानिक समाजवादीहरूले भनिसकेको कुरा भयो। किन त्यस बेला चाहिँ संसदीय व्यवस्थालाई खारेज गर्नुपर्छ भन्ने आवाज आएकै थियो। उहाँहरू के भन्नुहुन्थ्यो संसदीय व्यवस्थालाई भने मार्क्सकै भाषामा यो चाहिँ 5 वर्षमा एक पटक कोबाट शासित हुने भनेर छनौट गर्ने कुरा हो भन्ने थियो मार्क्सकै भाषामा। 5 वर्षमा छनौट गर्छन्, 5 वर्षमा कोबाट शासित हुने, कोबाट लुटिने भन्ने कुराको फैसला गर्ने, लुटिने कि शासन गर्ने भनौँ न। लुटिने नै हो, लुटिने नै हो, किनभने शासकले काम गर्ने काम लुट्ने नै हो मार्क्सवादको भाषामा।
अनि लेनिनको भाषामा लेनिनले भन्नुभएको कुरा के थियो भने यो चाहिँ खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर आलोचना गर्नु भएको थियो उहाँहरूले। त्यसको अर्थ के त भन्दा यो व्यवस्था चाहिँ खारेज गर्नुपर्छ, यसको ठाउँमा अर्को व्यवस्था ल्याउनुपर्छ भन्ने नै थियो। तर अब त्यो कुरा त्यस बेला जति प्रयत्नहरू भए ती प्रयत्नहरूबाट जति शासन व्यवस्थाहरू स्थापित भए त्यो संसदीय व्यवस्थाभन्दा भिन्न चाहिँ भएन, भिन्न रहेन। र अहिले पनि एप्लाई भएका जुन अब समाजवादी देशहरू अझै पनि छन्, उत्तर कोरिया, क्युबा, अनि भियतनाम, अब चाइनालाई पनि मान्ने हो भने चाइना, यी सबैमा जुन शासन व्यवस्था छ त्यो चाहिँ संसदीय व्यवस्थाभन्दा भिन्न छैन। छैन यही संसदीय व्यवस्था नै अघि बढ्छ। अर्को नाममा त्यसैलाई नै एप्लाई गरिएको छ। अब चाहिँ यो संसदीय व्यवस्थाको विकल्पमा नयाँ व्यवस्था चाहियो भन्ने कुरा हो। त्यो कुरा हामीले मात्रै भनेको होइन, त्यो कोही सिद्धान्तलाई हेरेर सिद्धान्तलाई आदर्श मानेर भनेको कुरा होइन, अहिलेको समाजले गरेको माग हो। यो संसदीय व्यवस्थाले त्यस्तो के दिन सक्दैन? यसले चाहिँ समाजले जे चाहेको छ त्यो कुराको निर्णय गर्ने काम चाहिँ समाज आफैले गर्न सक्दैन। यो व्यवस्थालाई व्यक्तिलाई पो दोष जान्छ होइन, व्यक्तिले होइन, जसले सञ्चालन गर्छ उसको प्रवृत्तिमा पो खराबी होला। व्यवस्थामा कसरी समाजप्रति उत्तरदायी नहुनु भनेर संसदीय व्यवस्थालाई कतैबाट बन्देज लगाइएको छ। त्यो चाहिँ के छ भने समाजले जे चाहेको छ त्यसको निर्णय गर्ने काम त्यसको प्रतिनिधिले गर्छ। प्रतिनिधिले जनताको सबै भावना बुझेर निर्णय गर्छ। त मानिलिउँ तपाईँको प्रतिनिधि म भएँ, तपाईँले जे सोच्नु भएको छ त्यो कुराको सबै प्रतिनिधित्व मैले गर्न सक्छु त? सक्छु। त्यसमा पनि यो 3.25 करोड जनताको प्रतिनिधित्व एउटा प्रधानमन्त्रीले गर्न सक्छ त? 3.25 करोड जनताको भावना के हुन्छ त्यो बुझ्न सक्नु त प्रधानमन्त्रीको कमजोरी हो नि। मेरा जनताको भावना के छ भनेर बुझ्न सक्ने नेता लयो भने त यही व्यवस्था अन्तर्गत पनि त हामी वैज्ञानिकता स्थापित गर्न सक्छौँ होला नि त। अहिले त्यो तर्कको कुरा हुने भयो होइन, तर्क त त्यसो गर्न सकिने भयो, तर प्र्याक्टिसमै पनि त हेरौँ न। प्र्याक्टिसमा यो संसदीय व्यवस्थाको सुरुवात भएको कति भयो भन्दा लगभग 500 वर्ष भयो। 500 वर्ष ग्लोरियस रेभोल्युसनबाट सुरु भएको संसदीय व्यवस्थालाई मान्ने हो भने लगभग 500 वर्ष हुन्छ होइन। यो 500 वर्षमा के वास्तवमै हरेक व्यक्तिको भावनालाई प्रतिनिधित्व गर्ने कुनै नेता त्यस्तो भएको छ? हेरौँ, इतिहासलाई नै हेरौँ न। प्र्याक्टिकल्ली भन्दाखेरिमा पनि सैद्धान्तिक रूपमा भन्नु पर्दाखेरि त एउटा व्यक्तिको भावना अर्को व्यक्तिले बुझ्नै सक्दैन। सबैजना नेतृत्वमा त कहाँ पुग्न सक्छन् र? होइन, कसरी यहाँको वैज्ञानिक समाजवादको व्यवस्थाले कसरी मेरो भावना बुझ्नेसम्म त्यो नेतृत्वलाई पुर्याउँछ त? त्यही नै हो। अब त्यो नेतृत्वलाई उठाउने कुरा हो क्या। अब नेतृत्वलाई निर्णय गर्ने अधिकार नदिने, निर्णय गर्ने अधिकार तपाईँसँगै हुने, जनताले नै निर्णय गर्ने र त्यसको जनतामा पनि बहुमतका आधारमा निर्णय गर्ने कि बहुमतको आधार कसरी गर्ने? त्यहाँ पनि त बहुमतका आधारमा निर्णय गर्दाखेरि तपाईँको विचार र मेरो विचारमा असहमति हुँदा 51% मात्रै भावनाको कदर हुने होला नि त? होइन, त्यस्तो हुँदैन। त्यो चाहिँ अब सुरुवातमा त्यस्तो हुन सक्ने भयो, तर बिस्तारै त्यसलाई प्र्याक्टिस गर्दै जाँदाखेरिमा सबैको भावना त कसरी आउन सक्छ वैज्ञानिक समाजमा? अब यहाँ मलाई अलिकति बताइदिनुहोस् अब रमेश सर। यो कसरी आउँछ भने अहिलेको व्यवस्था छ नि, अहिलेको समाज छ नि, त्यसमा आउँदैन। सत्य नै कुरा हो, समाजै परिवर्तन गर्नु। यो व्यवस्थामा आउँथ्यो भनेदेखि त हुन्थ्यो नि त, अहिले नै हुन्थ्यो नि त। अहिले हुँदैन। यो व्यवस्थालाई बिस्तारै परिवर्तन गर्दै यो समाजको संरचना बदलेपछि अनि सबैको मत मिल्ने अवस्था आउँछ र त्यो बिन्दुमा मात्रै सबैको भावना प्रतिनिधित्व व्यक्त हुने, सबैको पहिला सुरु त समाज नै परिवर्तन गर्नतिर पो लाग्नु पर्यो। हो, त्यही त हो नि। समाजवादको अबको निर्माण अथवा वैज्ञानिक समाजवादको निर्माणको प्रक्रिया अब प्रोसेस के हुन्छ भने आजको मितिबाट सुरुवात गर्दै भन्ने हुन्छ। अहिलेसम्मको हाम्रो एक्सर्साइज के थियो भने
क्रान्तिपछि मात्रै समाजको निर्माण गर्ने, समाजवादको निर्माण गर्ने भन्ने थियो। अब आजदेखि आजबाट समाजवादको निर्माण गर्दै जाने र क्रान्तिले चाहिँ अन्तिम बिन्दुमा मात्रै त्यसलाई उल्टाइदिने हो अथवा त्यसलाई वैधानिकता दिने हो, स्थापित गरिदिने, राजनीतिक रूपमा स्थापित गरिदिने, यो व्यवस्था भनेर डिक्लेयर गरिदिने र वैधानिकता दिने काम मात्रै त्यसको हुन्छ। समाज पहिले परिवर्तन भइसकेको हुन्छ। हजुर, त्यो ढङ्गबाट गइयो भनेदेखि अब यो जुन विविधता छ, मेरो फेरि त्यही छ, यो समाज अटोमेटिकल्ली एउटा सोच लिएर परिवर्तन हुन्छ भने हजुर फेरि त्यहाँबाट एउटा भावना आउँछ भने नेतृत्वले नगरी बाध्य हुन्छ र संसदीय व्यवस्थामा पनि नेतृत्व होइन, नेतृत्व भन्ने कुरा त एउटा अहिले आम नागरिकले मानिलिनुहोस् ल, एउटा एमसीसी को मुद्दालाई उठाउँछ समाजवादको हिसाब, मेरो विचारमा मलाई राष्ट्रघाती लाग्छ, आम नागरिकका विचारमा राष्ट्रघाती लाग्छ होइन। अब यो शासकले, यो राज्य सञ्चालकले यही राज्य व्यवस्थामा, संसदीय व्यवस्थामा उसले जनताको भावना विपरीत जान त सक्दैन होला नि त। जनताको भावना विपरीत अहिले किन गएको छ त? अहिले पनि प्रधानमन्त्रीजीले चाहनुभयो भने तुरुन्तै पास गर्नुहुन्छ, उहाँको मनस्थिति तुरुन्तै पास, जनताको भावनाले रोकिरहेको छ। हो त्यही त हो नि, जनताको भावना एकातिर छ, प्रधानमन्त्रीको भावना अर्कोतिर छ। जनताले पठायो नि त, जनताले नै निर्वाचन गरेर हाम्रो भावनाको प्रतिनिधित्व गर्ने भनेर पठायो कि होइन? अनि उनले किन रोक्ने त? मिल्यो त, जनताको भावना र नेतृत्वको भावना मिल्यो त भन्दा मिल्यो। अब यहाँको वैज्ञानिक समाजवाद हुन्थ्यो भने यो मुद्दामा के हुन्थ्यो? यो मुद्दामा चाहिँ जनताले निर्णय गर्ने, जनताले निर्णय गर्ने, जनतामा पनि फ्याक्ट छ, कोही विकास विरोधी तत्त्व बहुमतको कुरा पनि अल्पमत र बहुमतबाट त हुने नै हो। संसदीय व्यवस्थापन पनि अल्पमत र बहुमतका आधारमा डिसिजन हुने हो होइन? त्यो डिसिजन हुँदा पनि जनताले गर्न पाउनु पर्यो नि त। जनताको प्रतिनिधिले मात्रै गरेर भएन, स्वयं जनताले गरे भनेदेखि त्यो स्वयं जनताले गर्दाखेरिमा जनताकै हित विपरीत रहेछ भने स्वीकार्य हुन्छ नि त, मान्यो नि त त्यसलाई त होइन? आफैले गरेको निर्णयले त मान्यो। निर्वाचन प्रणाली कस्तो? निर्वाचन प्रणाली यस्तै नै हुन्छ, तर त्यो निर्वाचित भएको प्रतिनिधिले निष्क्रिय हुन्छ, त्यो प्रतिनिधि निर्णय गर्न पाउँदैन। त्यो निष्क्रिय त्यसको के अर्थ? त्यसको राज्य सञ्चालनमा त्यसको खास भूमिका के छ? त्यसको भूमिका चाहिँ समन्वय गर्ने, कर्मचारी जस्तो। हामीले चाहेको कर्मचारी हो क्या प्रधानमन्त्री भनेर हामीले भन्छौँ, वास्तवमा प्रधानमन्त्री कर्मचारी हो। यदि त्यो कर्मचारी हुँदैन थियो भने तपाईँलाई चुनावभन्दा अगाडि त्यसले के भन्छ? तपाईँको सेवा गर्ने अवसर दिनुहोस् मलाई भनेर नमस्कार गर्छ नि, होइन? त्यो भनेको के? सेवक हो नि हो त। अब चुनावको भोलिपल्टबाट नेता बेपत्ता हुन्छ, चुनावको भोलिपल्टबाट चाहिँ ऊ शासक बन्छ। चुनावभन्दा अगाडि सेवक छ, चुनावभन्दा पछाडि शासक हुन्छ। हो, त्यसलाई उल्टाइदिने, सधैँको सेवक बनाउने त्यसलाई। त्यसो गर्ने प्रक्रिया के हो त भन्दा उसलाई अधिकार नदिने, निर्णय गर्ने अधिकार नदिने। जनताको मत लिँदा कसरी लिने? जनताको मत त अब समूह हुन्छ, समूह हुन्छ। निश्चित समूहहरूको आफ्नै एउटा मत हुने भयो, आफ्नै एउटा कार्यक्रम हुने भयो। जस्तो किसान दल त बहुदलमै हुने भयो नि, त्यहाँ नि होइन? दल त हुन्छन् नि, दल हुन्छन् तर बहुदल नै हुन्छ, बहुदल नै हुन्छ। तर उसमा हुँदैन, समाजवादमा हुँदैन। समाजवाद बहुदल हुँदैन, दल हुँदैन। समाजवादमा यो दल हुने भनेको त अब यो अलग अलग स्वार्थ भएका मानिस कसरी जान्छन् त चुनावमा आफ्नो एजेन्डा बोकेर? चुनाव त त्यो आफ्नो प्रतिनिधिलाई निर्वाचन गर्ने कुरा हो क्या जम्मा। त्यो केन्द्रमा व्यक्तिलाई चुन्ने, व्यक्ति चुन्ने, दललाई चुन्ने होइन। एउटा व्यक्ति निर्वाचनमा होमिन्छ, हजुर, उसलाई आम नागरिकले चुनेर पठाउँछ। त्यो निष्क्रिय रूपमा सक्रिय रूपमा हुँदैन। अहिलेको जस्तो पावरफुल प्रधानमन्त्री हुँदैन, अस्तव्यस्त पो हुन्छ कि के हो? अलि बढी अस्तव्यस्त हुँदैन। अस्तव्यस्त कसरी मलाई बताए? कसरी हुन्छ भने तपाईँ र म, हामी दुईटाको बिचमा अस्तव्यस्त छ र? हामी दुईटाको बिचमा बुझाएको छौँ हामीले, तपाईँको कुरा पनि मैले बुझाएको छु, मेरो कुरा पनि तपाईँले बुझ्नु भएको छ होइन? अब हाम्रो आवश्यकता के हो त्यसअनुसार हामीले काम गर्छौँ। यहाँ अस्तव्यस्त किन त? अस्तव्यस्त त अहिले भइरहेछ, किन सारा दुनियाँको भोट बटुलेर एउटा व्यक्तिमा केन्द्रित गरिएको छ। अनि त्यो व्यक्तिले जे गर्छ, पर्दा पछाडि के गर्छ र पर्दा अगाडि के गर्छ, त्यो कुराले अन्यल अस्तव्यस्त भइरहेछ।
अस्तव्यस्त त अहिले छ, तर समाज सबै सचेत भइसकेपछि, समाजका सबै आवश्यकताहरू पुरा भएपछि अस्तव्यस्तको कुरा किन हुन्छ त? हाम्रो जस्तो मुलुक गरिबीको रेखामुनि रहेको मुलुकमा यहाँले भने जस्तो सोचको बिजारोपण गरेर वैज्ञानिक समाजवाद स्थापना गर्ने सम्भावना तुरुन्तै देखिन्छ। एकदम बिल्कुल, किनभने हामीलाई चाहिएको हामीलाई हो, हामीलाई चाहिँ चाहिएको छ वैज्ञानिक समाजवाद, अहिले हामीलाई चाहिएको छ। विकसित मुलुकलाई भन्दा हामीलाई चाहिएको छ, किन यो यसबाट बाहेक अब हाम्रो मुक्तिको कुनै उपाय नै छैन। विकसित मुलुकहरूमा त भइसकेको छ त, उनीहरूलाई अब संसदीय व्यवस्था पनि चलेकै छ, उनीहरूको चलेकै छ त, बेलायतमा अहिलेसम्म चलेकै छ होइन, अमेरिकामा अहिलेसम्म चलेकै छ प्रेसिडेन्सियल सिस्टम, जे भने त्यो पनि रिप्रेजेन्टेटिभ सिस्टम नै हो र विकसित मुलुकहरूमा चलेकै छ। तर हाम्रो किन अस्तव्यस्त छ त? गणतन्त्र ल्याउँदा पनि हामीलाई किन पुगेन त? गणतन्त्र ल्यायौँ नि हामीले, सङ्घीय गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्यौँ नि हामीले, किन पुगेन त? पुगेन नि त। यो नपुग्नुको कारण के भने अब हामीलाई समाजवाद चाहिएको छ, समाजवादभन्दा तलको कार्यक्रमबाट हामी मुक्त हुन सक्दैनौँ, त्यसकारण चाहिएको छ हामीलाई यो मुक्तिका लागि। हजुर, अनि यो सम्भव छ कि छैन भन्ने कुरै छोडिदिनुहोस्, यो सम्भव त थालेपछि हुने हो नि त, सुरुवात गरेपछि हुने हो। र सकारात्मक कुरा छ भने सुरुवात गरेपछि त्यो रात जस्तो सोचाइको एउटा लेभल पनि त चाहिन्छ होला नि, आम नागरिकको जुन हो विचार छ, चाहिन्छ, जुन सोच्ने क्षमता चाहिन्छ, छ, एजुकेसनको जुन तह छ त्यसले पनि त प्रभाव पार्छ भन्ने कुरा पार्छ। तर तपाईँ स्कुल नगइकन पढ्न जानेर स्कुल जाने कि स्कुलमा गएपछि पढ्न जाने त स्कुलमा होला नि त, पढ्न जान्नलाई त घरमै जानेको हुन्थ्यो भने स्कुल जानु परेन होइन? हो, त्यो एक्सर्साइज गर्ने प्रक्रिया के हो त? अहिलेसम्म हामीसँग छ त? अब कति समयपछि त्यो हुन्छ त? महिलाले कुन बेला चाहिँ अधिकारको एक्सर्साइज गर्ने अवसर पाउँछन्, दलितले कुन बेला अवसर पाउँछन्, उत्पीडित वर्गले कहिले अवसर पाउँछन् त? निश्चित नेताहरूले, निश्चित वर्गहरूले जुन एक राजनीतिलाई एकाधिकारमा प्रयोग गरिरहेछन्, त्यो कुरालाई नउल्ट्याइकन हरेक जनता, हरेक नागरिकले राजनीतिलाई दैनिक हरेक दिन एक्सर्साइज नगरिकन त्यो कसरी सचेत हुन्छ? राजनीतिक व्यक्तित्वको सङ्कट पो लाग्छ क्या? त्यसपछि त निष्क्रिय रूपमा हुनुपर्ने भएपछि राजनीति गर्ने व्यक्तिहरू त कमै मात्रै हुने भयो त होइन? धेरै राजनीति गर्ने किन चाहियो तपाईँलाई? चाहिएको छ र? यहाँ वैज्ञानिक समाजवादको व्यवस्थामा म राजनीति गर्छु है भनेर हिँड्दाखेरि मेरो पहुँचमा केही पनि हुँदैन, म निष्क्रिय छु। अब अहिले हाम्रो सोचाइ कस्तो हुन्छ भने हामीले चाहिँ अहिलेको हाम्रै परिवेशलाई हेरेर सोचिरहेको हुन्छौँ नि त, त्यसकारण अहिले हामीलाई राजनीतिको ठुलै महत्त्व छ। अब समाजवादको कुरै छोडौँ न, तपाईँले युरोप अमेरिकातिर जानुभयो भने जम्मा 15-20% राजनीति गर्ने हो, बाँकी जनताको लागि राजनीतिसँग कोही सरोकार छैन। किन त भन्दा राजनीति भन्दा पनि भिन्न ढङ्गले उनीहरूले काम गरेर आफ्नो जीवन निर्वाह गर्न सकेका हुन्छन्, अर्थात् राजनीतिको आवश्यकता पर्दैन त्यहाँ। हजुर, युरोप अमेरिकामै आइसकेको छ त त्यो कुरा त, अमेरिकामा 13%ले भोट दिन्छन् भन्ने आएको छ नि त कुरा होइन? अनि समाजवाद त त्यसको लक्ष्य नै त्यही हो, आइडियोलोजी नै त्यस्तो छ क्या। त्यसको के छ भने समाजवादमा राज्यको विलोपीकरण हुने, साम्यवादमा राज्य यो पुलिस आर्मी केही पनि नचाहिने बनायो कि हो नि? अच्छा, हो नि होइन? अनि अब तपाईँले अहिलेको परिवेशलाई हेरेर अब समाजवाद साम्यवादमा चाहिँ राजनीति नै नहुने रहेछ भनेर फ्रस्ट्रेसन किन हुनु पर्यो? जनताले आफैले शासन गर्छन्। हजुर, भनेपछि अब यो वैज्ञानिक समाजवादको विकल्प देखिँदैन यो समाज रूपान्तरणको लागि होइन? हजुर, अहिले देखिँदैन, यो राज्य व्यवस्थाले सम्भव छैन, यो त सम्भव छैन। अब राजनीतिक दलका नेताहरूको र राजनीतिक जुन अहिलेको दलहरूको सिद्धान्तको हिसाबले हेर्ने हो भने नेपाली काङ्ग्रेस त हिजो बीपीदेखि नै समाजवादको कुरा उठाउँदै आएको हो, पछिल्लो समय त सबै समाजवादी नामै झुन्डाएर हिँड्न थालिसके। अब यो अवस्थामा यहाँ के देख्नुहुन्छ? यहाँको समाजवाद र उनीहरूको समाजवादमा अन्तर के छ? त्यो त अन्तर छ। अब बीपीको समाजवाद भनेको त्यो मिश्रित अर्थतन्त्रमा आधारित समाजवाद हो, त्यो पुँजीवादी व्यवस्था नै हो। अब त्यसबेला अब उहाँले ल्याउनु भएको समाजवाद भनेर जुन कार्यक्रम ल्याउनु भयो
त्यो चाहिँ त्यस बेलाको समाजवादी जुन धारा थियो, समाजवादी धार थियो नि, समाजवादको लहर, त्यो लहरबाट आफूलाई बचाउनको लागि पुँजीवादीहरूले जुन विधि अपनाएका थिए त्यस अन्तर्गत नै हो त्यो कुरा। अब नेपालमा आएको चाहिँ इन्डियाबाट आएको क्या त्यो। इन्डियामा जवाहरलाल नेहरूले समाजवादी कार्यक्रम भनेर जुन ल्याए त्यसलाई नै अब बिपीले यहाँ नेपालमा ल्याएर त्यसलाई एप्लाई भन्दा पनि अब प्रचार गरेको कुरा हो। र त्यो चाहिँ वास्तवमा समाजवाद होइन, त्यो भनेको पुँजीवादको एउटा भेराइटी, अलिकति सुधार हजुर। अनि अब समाजवाद भनेर त समाजवादको तात्पर्य त समाजको स्वामित्व हुने भन्ने हो। समाजको स्वामित्व हुनु पर्यो सबै आर्थिक सम्पदामा, सबै अर्थतन्त्रमा समाजको स्वामित्व। ठिक छ, काङ्ग्रेसको अलिकति सुधारिएको पुँजीवाद भन्दा माथि भए पनि अलमोस्ट वामपन्थीहरूको चाहिँ विचार हामी समाजवादमै जाने हो भनेर लागि परेको अहिलेको अवस्था छ। त्यो चाहिँ हिजो मार्क्स एङ्गल्सले भनेको समाजवाद हो क्या। मार्क्स एङ्गल्सले जुन वैज्ञानिक समाजवाद भनेर नामाकरण गर्नुभयो आफ्नो कार्यक्रमलाई, त्यसैमा जाने भन्ने हो उहाँहरूको कुरा। र अब चाहिँ त्यसरी त्यहाँ जान सकिँदैन भनेको त्यो कार्यक्रमले अहिलेको समाजवादलाई अहिलेको समाजको आवश्यकता पुरा गर्न सक्दैन भन्ने हो। विकसित भइसक्यो, समाजको वस्तुस्थिति परिवर्तन भइसक्यो भनेको हिजोको समाजवादमा चाहिँ सामूहिक श्रमद्वारा उत्पादन गर्ने र सामूहिक रूपमा वितरण गर्ने यहाँको एउटा सिद्धान्त चाहिँ बडो प्रगतिशील छ। हिजो माओले के गरे, लेनिनले के गरे भनेर अहिले पनि त्यही लाद्न खोज्ने त समाज परिवर्तन भएर अर्कैतिर गइसक्यो। हजुर, हामी चाहिँ त्यही सिद्धान्तमा बसिरह्यौँ भने त त्यसले पनि अर्थपूर्ण राख्दैन। तत्कालीन अवस्थामा 200 वर्ष अगाडि के थियो त्यो समाजको स्थिति, आर्थिक हैसियत के थियो, त्यो अनुसारको त्यो समाजको लागि त्यो व्यवस्था ठिक होला त होइन। यहाँले जुन प्रगतिको कुरा गर्नुभएको छ त्यो चाहिँ अलिकति वैज्ञानिक पनि लाग्छ र वैज्ञानिक समाजवादकै कुरा पनि अहिले उठाउनु भएको छ। हजुर हजुर, अब त्यो त मार्क्सवाद आफै पनि अब परिवर्तनशील गतिशील भन्ने थियो नि त होइन। मार्क्स आफैले के भन्नुहुन्थ्यो भने, मार्क्स एङ्गल्स आफैले हाम्रो सिद्धान्त चाहिँ जडसूत्र होइन, यो चाहिँ मार्गदर्शक मात्रै हो भन्नुहुन्थ्यो नि। अनि लेनिनले के भन्नुहुन्छ भने मार्क्सवादको मूल भावना भनेको ठोस परिस्थितिको ठोस विश्लेषण। ठोस परिस्थिति के हो त भन्दा ठोस परिस्थिति त चेन्जेबल छ नि त, चेन्जेबल छ त्यो। जब तपाईँ ठोस ठाउँमा जानुहुन्छ नि, वास्तवमा यथार्थमै जानुहुन्छ, त्यो त चेन्जेबल छ नि त। जुन एउटा सिद्धान्तको रूपमा, एउटा काल्पनिक रूपमा, आइडियल रूपमा हामीले सोच्दाखेरिमा त एउटा चिज सधैँ रहिरहेको देख्छौँ हामीले, तर रियालिटीमा तपाईँ जानुभयो भने चेन्जेबल छ। जस्तो एउटा मान्छे हरेक दिन चेन्जेबल छ नि त, बाल्यकालदेखि लिएर वृद्ध अवस्थासम्म ऊ चेन्जेबल छ, हरेक दिन चेन्जेबल छ। त्यो ठोस परिस्थिति हो, ठोस चिज हो। त्यो ठोस चिज त चेन्जेबल हुन्छ। अनि त्यसको ठोस विश्लेषण गर्न पऱ्यो नि, ठोस विश्लेषण गर्नु पऱ्यो। त्यसको पनि बाहिर बसेर आइडियल्ली विश्लेषण गरेर भएन, त्यसको ठोसमै जानु पऱ्यो। अनि ठोस विश्लेषण गर्दाखेरिमा त्यो त त्यो चेन्ज त आइडेन्टिफाई भइहाल्छ। अनि त्यसअनुसारको कार्यक्रम बनाउँदाखेरि पनि त हामी गतिशील भइहाल्छौँ नि त, लेनिनको भनाइअनुसार। अनि माओको भनाइअनुसार अब जुत्ताको नापअनुसार खुट्टा काट्नु हुँदैन, खुट्टाको नापअनुसार जुत्ता काट्नुपर्छ भन्ने छ होइन। अनि खुट्टा के हो त भन्दा खुट्टा चाहिँ ठोस परिस्थिति हो, वास्तविकता हो, त्यो चेन्जेबल छ। अनि त्यो अनुसार ढाल्नु पर्यो। जुत्ता चाहिँ के हो त, जुत्ता चाहिँ सिद्धान्त त्यो अनुसार डिजाइन गर्नु पर्यो। त्यसकारण त्यसो गरियो भने मार्क्सवादको वास्तविक भावना अनुसार हिँड्न सकिन्छ भन्ने। अब अलिकति अगाडि बढौँ है। नेपालमा वैज्ञानिक समाजवादको मुद्दा उठाउने एउटा पार्टी छ, भलै त्यो निर्वाचन आयोगमा दर्ता चाहिँ भएको छैन, तर फागुन 77 फागुन 21 पछि अलिकति बढी सरकारसँग सम्झौता गरेर 3 बुँदे सम्झौता गरेर अगाडि बढिरहेको छ नेपाल कम्युनिस्ट पार्टी, जसको चाहिँ नेतृत्व यतिखेर नेत्र विक्रम चन्दजीले गरिराख्नु भएको छ। उहाँको वैज्ञानिक समाजवाद र यहाँको वैज्ञानिक समाजवादको अलिकति विश्लेषण गरौँ। अब उहाँहरूको भित्री कुरा के छ मलाई थाहा छैन। उहाँहरूको जुन डकुमेन्ट जे आएको छ र उहाँहरूले जुन एक्सर्साइज गर्दै हुनुहुन्छ व्यवहारहरू, त्यो कुराले चाहिँ अब हाम्रो मैले भनिरहेको वैज्ञानिक समाजवाद र उहाँको वैज्ञानिक समाजवाद फरक मिल्दैन। उहाँहरूले भनिरहेको वैज्ञानिक समाजवाद चाहिँ त्यो पुरानै वैज्ञानिक समाजवाद भन्ने देखिन्छ। अब भित्र अर्कै छ, तयारी गर्दै हुनुहुन्छ भने अलग कुरा हो। त्यो कुरा पर्दैन, वैज्ञानिक समाजवाद सिद्धान्त मिल्ने, विचार पनि मिल्न खोज्ने भएपछि तपाईँहरूको वैज्ञानिक समाजवाद कस्तो हो भनेर बुझ्ने प्रयत्न गर्नु भएको छैन यहाँ?
हामीले हजुर यहाँले चन्दसँग च- विप्लवसँग चन्दसँग अब प्रत्यक्ष मेरो भेटघाट भएको छैन, अलि लामै भयो भेटघाट नभएको। यो उहाँहरूले जुन सिद्धान्त लिएर आउनुभयो एकीकृत जनक्रान्ति भनेर, त्यसपछि मेरो भेटघाट भएको छैन। र त्योभन्दा पहिले त उहाँहरू अब 52 सालबाट सुरु भएको जनयुद्धकै उसमा हुनुहुन्थ्यो, घेराभित्र हुनुहुन्थ्यो। अनि उहाँले जुन सुरुवात गरेर जुन नयाँ पार्टी खोल्नुभयो र नयाँ पार्टीको नयाँ कार्यक्रम लिएर आउनुभयो, त्यसपछि चाहिँ अब लगभग उहाँहरू भूमिगत हुनुभयो। भूमिगत अवस्थामा हाम्रो भेटघाट पनि भएन। अहिले पछिल्लो समयमा आएर अनि अहिले पछिल्लो समय उहाँले वैज्ञानिक समाजवादको कुरा उठाउनु भएको भएर यहाँहरूको हो। कुरा मिल्दाखेरि चाहिँ यहाँले त्यो मलाई पनि फिल भएको कुरा हो। हजुर अनि उहाँहरूको वैज्ञानिक समाजवादसँग यदि मिल्ने हो भनेदेखि अब हामी सहकार्य सम्भावना छ सहकार्य गर्न सकिन्छ भन्ने नै छ। तर उहाँ त प्रचण्डसँग सहकार्य गर्ने हो कि जस्तो देखिएको छ। अस्ति भर्खर उहाँले प्रचण्डसँग भेटभाट त ठिकै छ त। प्रचण्डले पनि उहाँहरूको वैज्ञानिक समाजवाद, मैले भनेकै वैज्ञानिक समाजवाद अथवा हामीले भनेकै वैज्ञानिक समाजवाद र विप्लवजीले भन्नुभएको वैज्ञानिक समाजवाद मिल्ने रहेछ। र त्यो कुरा प्रचण्डसँग एकता गरेर सहकार्य गरेर अझ उच्च स्तरमा वैज्ञानिक समाजवाद ल्याउने प्रयत्न भएछ भने हामीलाई के टाउको दुखेर। रमेश सुनवार सर, अब यहाँको वैज्ञानिक समाजवाद हाम्रो समाजको लागि आवश्यकता पनि होला, हजुर, त्यसले हाम्रो समाजलाई परिवर्तन पनि गर्ला। हजुर। तर यहाँ एकजनाले त्यो सम्भव छ? अब यहाँले के सक्रियता देखाउनु भएको छ? होइन, त्यो चाहिँ अब सुरुवात त झिल्को बाटो हुन्छ नि त। सुरुवात झिल्को बाटै हुन्छ। माओले भन्नुहुन्थ्यो नि, एउटा झिल्कोले सिँगै जङ्गलमा डरेलो लगाउँछ भन्नुहुन्थ्यो नि। त्यसको तात्पर्य के भने फेरि झिल्कोले डरेलो लगाउनको लागि फेरि जङ्गल सुकेको हुनपर्छ। शासन व्यवस्थाका लागि जनताले कति मात्रै लड्ने भने क्या? नलड्ने, अब नलड्ने, अब बनाउने हो क्या। त्यही भएर त अब हाम्रो जुन नयाँ वैज्ञानिक समाजवाद निर्माण गर्ने प्रक्रिया चाहिँ हिजोको भन्दा भिन्न छ। मैले अघि नै भने नि त, हिजो चाहिँ हाम्रो क्रान्तिपछि पहिले क्रान्तिको लागि सबै बलिदान गर्ने, सबै त्यसमा लगाउने, सारा शक्ति त्यसमा लगाएर क्रान्ति सम्पन्न गर्ने। क्रान्ति सम्पन्न भइसकेपछि अनि वैज्ञानिक क्रान्ति सम्पन्न भइसक्यो, अब वैज्ञानिक समाजवादको लागि होइन, क्रान्ति सम्पन्न हुन अझै धेरै बाँकी छ। हामीले त निर्माण गर्नु परेको छ। अब निर्माण गर्दै जाने र हजुर, व्यवस्था परिवर्तन गर्नका लागि एउटा बिन्दु खोज्ने। हजुर, होइन बिन्दु खोज्ने होइन, त्यो त एउटा माग हुन्छ नि, क्रान्तिको माग हुन्छ क्या। त्यसबेला यो जुन पुरानो व्यवस्थाले रोक्छ, रोकेपछि जनताले के चाहन्छन् त भने यो व्यवस्थालाई फाल्नु पर्यो भन्छन्। जुन व्यवस्थामा जनता अभ्यस्त हुँदै जान्छन्, त्यसबाट लाभान्वित हुँदै जान्छन्। हो सुन्नुहोस् सर, महत्त्वपूर्ण कुरा यही हो। जनताले अब यहाँहरूको व्यवस्थालाई विश्वास गर्छन् त यो व्यवस्था फालेर? होइन, त्यो त प्रत्यक्ष रूपमा तपाईँ एउटा ठाउँमा बस्नु भएको छ, मानिलिनुहोस् एउटा काम गर्न जानुभयो, त्यो काम गर्दा तपाईँ सफल हुनु भएन, एउटा विधिबाट तपाईँ सफल हुनु भएन मानिलिउँ, होइन? अब तपाईँ अर्को विधिबाट जानुभयो, सफल हुनुभयो। कुनै रोज्नुहुन्छ त तपाईँले? सफल हुनेलाई रोज्नुहुन्छ कि विफल हुनेलाई रोज्नुहुन्छ त? भन्दा अहिलेसम्मको जुन एक्सर्साइज गरिएका कुराहरू यसले परिवर्तन ल्याएन। यो त सत्य होला नि त। भर्खर गणतन्त्र स्थापना भएको छ 72 मा, भर्खर संविधान जारी भयो, भर्खर एउटा मात्रै इलेक्सन भयो, कसरी यो व्यवस्था असफल भइसक्यो भन्ने कति हुन पर्थ्यो? प्रक्रियामा छ, बेबी छ भर्खर गणतन्त्र, बेबी छ। 7 सालमै भनिएको त्यो त, 7 सालमै प्रजातन्त्र शिशु छ भनिएको नि त। 70 साल भयो नि त, 70 वर्ष भयो। 7 सालको शिशु बेबी 70 वर्षको भयो नि, अझै बेबी छ त, अझै बेबी छ। यदि यो अझै पनि बेबी छ भने त्यो बेबीको बेबी रहन्छ क्या, त्यो कहिले पनि वयस्क हुँदैन। त्यसकारण अब हामीले यो अहिले चाहिँ भर्खरको छ, होइन भर्खरकै छ भनेर हामीले भन्यौँ भने जो एक्सर्साइज गर्ने जुन त्यसका स्टेक होल्डरहरू छन्, उहाँहरूले त अब त्यसलाई असफल बनाइसक्नु भएको छ त। उहाँहरू आफै फ्रस्ट्रेसनमा हुनुहुन्छ नि, होइन र? उहाँहरूले नै बल गरेर, उहाँहरूले बलिदान गरेर ल्याउनु भयो, होइन? प्रचण्ड, अब केपी ओलीज्यू, शेरबहादुर देउवा लगायत हुनुहुन्छ। उहाँहरूले सोध्नुहोस् न, उहाँहरूलाई सोध्नुहोस्, अहिलेको व्यवस्थामा तपाईँ सन्तुष्ट हुनुहुन्छ भनेर सोध्नुहोस् त। व्यवस्था ठिकै हो, केपी ओली प्रवृत्ति गलत भन्नुहुन्छ उहाँहरूले? हुन पर्थ्यो नि त, सन्तुष्ट हुनु पर्थ्यो क्या। यो बेबी छ, बेबीले के दिन सक्छ र भनेर सन्तुष्ट हुन सक्नु पर्थ्यो नि त। किन कुद्नु भएको छ त? किन दौड्नु भएको छ त? त्यसकारण उहाँहरू आफै सन्तुष्ट हुनुहुन्न। बाहिर हेर्दाखेरिमा उहाँहरूले अब भन्नुहुन्छ
तर पनि उहाँ आफै सन्तुष्ट हुनुहुन्छ। भनेपछि अहिलेका राजनीतिक दलका नेताहरू पनि यो व्यवस्थाबाट सन्तुष्ट छन् भन्ने यहाँलाई लाग्दैन? लाग्दैन, मलाई लाग्दैन। त्यसमा त परिवर्तनका लागि हिँड्नु पर्ने नि त, कसैले पनि अगाडि बढेको जस्तो त्यो देखिँदैन। त बाटो पनि देख्नु पर्यो नि त, यहाँले देखाइदिनु पर्यो नि, अब बुझाउने प्रयत्न गर्नु भएको छ। बाटो देख्नु पर्यो। यहाँले ती राजनीतिक जस्तो दलका शीर्ष भनिएका जस्तो जेलभित्र बस्ने मान्छेले पनि मुक्त हुन पाए हुन्थ्यो, यो जेलभित्र त म बस्नै चाहन्न भन्ने त हुन्छ, तर बाटो देखाए हुँदैन उसले। अब त्यो बाटो हुँदैन ऊ निस्किने, जेलमै बस्छ भने जस्तै उहाँहरू पनि अब पुरानो एउटा मूल्य मान्यतामा एक्सर्साइज गरेर आउनुभयो र उहाँहरूले आफूले सके जति गर्नुभयो। उहाँहरूले फेरि यसमा कोही दुई मत छैन। उहाँहरूले गर्नु भएन भनेर हामीले व्यक्तिगत रूपमा उहाँहरूलाई लान्छना लाउन मिल्दैन। उहाँहरूले जति सक्नुहुन्छ सकेको गर्नुभयो कि उहाँहरूले। अब जस्तो 10 वर्षको जनयुद्धमा उहाँहरूले के गर्नु भएन थाहा छ नि त हामीलाई, होइन? टाउको मूल्य पनि तोक्यो उहाँहरूको, त्यसरी पनि लागेरै रहनुभयो नि त उहाँहरू। त्यसमा हामीले त्यसलाई अवमूल्यन गर्न हुँदैन, उहाँहरूले गर्नुभएको छ। तर अब त्यो चिजको समय नै सिद्धिसकेपछि त अब के लाग्छ त? लाग्ने भएन नि त। कति छिटो परिवर्तन हाम्रो मुलुकमा यो विचारहरू कति छिटो परिवर्तन भएका कि हामीले अग्रगामी विचार राख्न नसक्या? होइन, यो चाहिँ के भने अब हाम्रो देश त पछौटे हो नि त। हाम्रो देश चाहिँ युरोपको तुलनामा अहिले पनि 14औं 15औं शताब्दीमा छ नि त। त्यसकारण अब हामीसँग चाहिँ सबै चिज आयो तर हाम्रो समाज चाहिँ त्यसको लागि तयार छैन। हाम्रो समाज त्यो लेभलमा विकास भएको थिएन। त्यसकारण अब यो कुनै पनि व्यवस्थाले कुनै पनि सिद्धान्तले काम गरेन। त्यसकारण यो यसबाट हुन्छ कि उसबाट हुन्छ कि भनेर यो परिवर्तनको एउटा प्रक्रिया चलिरह्यो। र अर्को कुरा के भने यो हाम्रो समाज चाहिँ एउटा बिन्दुमा छ क्या। त्यो भनेको विगत र वर्तमानको एउटा बिन्दुमा छ। त्यो अहिले अत्यन्तै आधुनिक विषय पनि छ यसमा र पुरातन विषय पनि छ। मानिलिउँ तपाईँले पानी तताउँदै जाँदाखेरिमा 79 डिग्री सेन्टिग्रेड भयो, तपाईँले 1 डिग्री सेन्टिग्रेड थप्नुभयो भने 100 डिग्री सेन्टिग्रेड हुन्छ र त्यो पानी उम्लिन्छ र तरलबाट त्यो बाफमा रूपान्तरण हुन्छ। तर त्योभन्दा तल चाहिँ धेरै छ, 1 देखि लिएर 79 सम्म छ, होइन? अब तपाईँले 50-60 हुँदै जानुभयो भने त्यो धेरै लामो हुन्छ। अनि ठ्याक्कै त्यो 100 मा तपाईँले 1 मात्रै थप्नुभयो भने चाहिँ त्यो 100 पुग्छ र त्यो चाहिँ बिल्कुलै भिन्न हुन्छ। भने जस्तै हाम्रो समाजमा ठ्याक्कै त्यो 79 को बिन्दुमा छ क्या। अनि हामीले चाहिँ त्यो ठ्याक्कै एउटा चाहिँ बिल्कुलै नयाँ देख्छौँ, एउटा चाहिँ धेरै पुरानो देख्छौँ क्या। त्यो बिन्दुमा छ। त्यसरी पनि हामीले विविधता यो पुरानो भन्नुहुन्छ यहाँहरू यो संसदीय व्यवस्था परिवर्तन गर्नका लागि कि अब जनमत संग्रह गर्नुपर्ने होइन अवस्था हो? होइन, के गर्ने त अब? यो त जनताले आफ्नो व्यवस्थाको एक्सर्साइज गर्दै जाने, आफ्नो व्यवस्था निर्माण गर्दै जाने र यसले त अब यो संसदीय व्यवस्थाको पक्षधरले यसैलाई नै कायम राख्ने प्रयत्न गर्छन्। दुईटा शक्तिबिद टक्राव भइरहन्छ। त जनताले त अहिले पनि चाहेको छैनन्। जनताले अहिले पनि यो संसदीय व्यवस्थामा बाध्यताले भोट हाल्यो हो क्या। यो भोट हालेर हामीलाई केही हुँदैन भने थाहा छ जनतालाई। त्यसकारण यो केही नहुने व्यवस्थाको ठाउँमा आफ्नै व्यवस्था निर्माण गर्दै जाने, त्यो भनेको प्रत्यक्ष जनवाद, डाइरेक्ट डेमोक्रेसीको अभ्यास गर्दै जाने। त्यो भनेको जनताले निर्णय गर्ने अधिकार जनता आफैसँग हुन्छ, आफैले निर्णय गर्ने र त्यसपछि त्यो निर्णय गर्ने जुन अधिकार उपयोग गर्दै आफैले संरचना निर्माण गर्दै जाने र आफ्नो अर्थतन्त्र निर्माण गर्दै जाने, आफ्नो व्यवस्था भनेको वैज्ञानिक समाजवाद निर्माण गर्दै जाने। भोटिङ गर्ने, जनमतमा जाने अथवा त्यो सशस्त्र सङ्घर्ष गर्ने भन्ने कुरा होइन। अहिले त्यसरी आउँदैन। अब अहिले चाहिँ तपाईँले आजैबाट निर्माण गर्न थाल्नु पर्यो। जनताले आफैले आजबाट निर्माण गर्न थाल्नु पर्यो आफ्नो व्यवस्था। अहिले पनि जनता त बेवारिसी नै छन्। ती बेवारिसे जनताले अब कोही कसैलाई वारस खोज्ने होइन, हाम्रो वारस हामी आफै हो भनेर सुरुवात गर्नु पर्यो। त्यो राष्ट्रपतीय प्रणाली हो होइन? त्यसमा कार्यकारी भनेको जनता हुने, जनता हुने भन्नुहुन्छ। अब जनताको मत कसरी लिने? राष्ट्रपति प्रणाली भन्नु र संसदीय प्रणाली भन्ने एउटै कुरा हो। त्यो भनेको रिप्रेजेन्टेटिभ डेमोक्रेसी हो। सारमा भन्नुपर्दा यसको नाम रिप्रेजेन्टेटिभ डेमोक्रेसी
चाहे तपाईँले अमेरिकाको सिस्टम हेर्नुहोस्, चाहे सुप्रिम बेलायतको। पोजिसन के हो त वैज्ञानिक समाजवादको? हजुर, सुप्रिम पोजिसन के हो त? सुप्रिम पोजिसन हुँदैन। सुप्रिम पोजिसनलाई तपाईँले पावर दिनुभयो भने त यही भइहाल्यो नि। सुप्रिम पोजिसन जनता, त्यो त सिद्धान्त मात्रै लागु होइन। हुन्छ। कसरी चाहिँ सिद्धान्त लागु हुन्छ? 3 करोड जनताको अभिमत तपाईँले कसरी बटुलेर चाहिँ हरेक कुरामा डिसिजन गर्न सक्नुहुन्छ? होइन, 3 करोड जनताले सबै विषयमा डिसिजन गर्दैन। 3 करोड जनताको पनि त अब छुट्टै समूह हुने भयो नि त। छुट्टै समूह हुने भयो। त्यो समूह चाहिँ निस्वार्थ हुन्छ भनेर कसरी विश्वास गर्ने भने आफ्नो विषयमा कसरी स्वार्थ हुनु त? आफ्नो अहिलेकै विषयमा अहिले नै हेर्ने हो भने पनि तपाईँले यो पानी पिउँदै हुनुहुन्छ, अब यसमा के को स्वार्थ हुने हो त? तपाईँले आफैलाई आफ्नो तिर्खा मेटाउनको लागि पिउने हो। अरूको तिर्खा मेटाउने कुरामा चाहिँ स्वार्थ हुने भयो क्या? अहिले भएको चाहिँ त्यो। अरू चाहिँ हामीले आन्तरिक मुद्दामा काम गर्न सकेका छैनौँ। आफ्नो मुलुक अरूको इसारामा चलाएको कारणले यस्तो भयो। त्यसो भन्दा पनि अब हामीले हामीले हाम्रै मुद्दाका लागि काम गरिरहेको होइन र यो देशको कार्यकारी भन्ने नि यही देशको जनता, यही देशको नागरिक होइन र भने? यो देशको नागरिक होइन। त्यो त मैले भने त अघि नै, चुनावभन्दा अगाडि उसले किन नमस्कार गर्छ, चुनावको भोलिपल्ट उसलाई किन नमस्कार गर्नुपर्छ हामीले? तपाईँको क्षेत्रमा एउटा नेता होला होइन, मानिलिउँ अब प्रधानमन्त्रीकै क्षेत्रमा हुनुहुन्छ तपाईँ। प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाको चाहिँ चुनाव क्षेत्रमा तपाईँ हुनुहुन्थ्यो भने चुनावभन्दा अगाडि उनले नमस्कार गर्थे। अब अहिले शेरबहादुर देउवाले तपाईँले नमस्कार गर्नुहुन्छ कि तपाईँले गर्नुहुन्छ भन्दा तपाईँले गर्नुहुन्छ होला होइन? किन कसरी फेर्यो त? रातारात कसरी फेर्यो त भन्दा पावरले फेर्छ क्या, पोजिसनले फेर्छ, स्थानले फेर्छ। अनि त्यो पावर उसँग केन्द्रित भइसकेपछि उसले शासन गर्छ। भएको यही हो। त्यसकारण त्यो शासन गर्ने हाम्रो सार्वभौम सत्ता त हामीसँग छ नि त। जनताको सार्वभौम सत्ता जनतासँग छ भन्ने होइन र? हो नि, प्रजातन्त्रले भन्ने कुरा त त्यो हो। अनि हिजो चाहिँ राजतन्त्रमा त्यस्तो हुँदैन थियो। राजतन्त्रमा चाहिँ सार्वभौम सत्ता भनेको राजासँग हुन्थ्यो, अनि जनता भनेको चाहिँ राजाका सन्तान जस्तै हुन्थे। अनि प्रजातन्त्र त्यसलाई उल्ट्याएर प्रजातन्त्र आएको। प्रजातन्त्रमा चाहिँ सार्वभौम सत्ता जनतासँग हुन्छ, शासन गर्ने अधिकार जनतासँग हुन्छ, निर्णय गर्ने अधिकार जनतासँग हुन्छ। सोभरेन्टी पावर पनि त्यही हो होइन? अनि त्यो सोभरेन्टी पावर चाहिँ हामीसँग हुने, अनि त्यसको एक्सर्साइज चाहिँ अर्कोले गर्ने। अनि यो भद्रगोल नभएर के हुन्छ त? हुने भयो नि त। जनप्रतिनिधिले गर्छ। अहिलेको हिसाबले हेर्ने हो भने सैद्धान्तिक रूपमा त्यो पनि सही चाहिँ छ, किनकि जनताको प्रतिनिधि जसले चाहिँ नि आफ्ना मतहरू दिएर प्रतिनिधि बनाएको छ त्यसले मेरो मतको कदर गर्छ भन्ने हिसाबले सैद्धान्तिक रूपमा चाहिँ अहिले पनि एक समयमा त्यो जायजै थियो क्या। आफ्नो जमानामा त्यो जायजै थियो एक समयमा, किनभने त्योभन्दा अर्को विकल्पै थिएन र राजतन्त्रलाई उल्ट्याउने विधि त्योभन्दा अर्को विधि नै थिएन क्या। राजतन्त्रले जुन शासन गर्थ्यो नि जनतालाई आफ्नो दैवी अधिकारको आधारमा शासन गर्थ्यो, वंशानुगत अधिकारको आधारमा शासन गर्थ्यो, त्यसलाई उल्ट्याएर जनता आफैले शासन गर्ने भन्ने जुन सिस्टम आयो त्यो सिस्टममा प्रतिनिधिलाई निर्वाचन गरेर उसलाई ऊबाट शासित हुने कुरा धेरै ठिक छ। अब यो राज्य व्यवस्था, यो संसदीय व्यवस्थाप्रति पुरै आपत्ति यहाँको छँदैन छ। अब कसरी अगाडि बढ्ने त वैज्ञानिक समाजवाद स्थापनाका लागि यहाँको ट्र्याक के हुन सक्छ? अब मैले अघि नै भने जनता आफैले निर्माण गर्ने भन्ने हो मूल कुरा होइन? जनता आफैले निर्माण गर्ने, आफ्नो व्यवस्थाको निर्माण आफैले भनेको आफ्नो सार्वभौम सत्तालाई आफैले उपयोग गर्ने। त्यो सबै क्षेत्रमा हुन्छ, राजनीतिक क्षेत्रमा हुन्छ, आर्थिक क्षेत्रमा, सबै सांस्कृतिक क्षेत्रमा, सबै क्षेत्रमा हुन्छ। अनि त्यो निर्माण गर्ने भनेको चाहिँ वैज्ञानिक समाजवाद भन्ने सिस्टमको व्यवस्थाको निर्माण गर्न थाल्नु पर्यो आजबाट। यो एउटा अहिलेसम्म भएको चाहिँ संसदीय व्यवस्था अथवा पुँजीवादी व्यवस्था हो। यो पुँजीवादी व्यवस्था अन्तर्गत संसदीय व्यवस्था, अथवा यसो भन्नुहोस् त समाजवादी व्यवस्थै छ भने पनि यो रिप्रेजेन्टेटिभ सिस्टम, नेताले शासन गर्ने यो सिस्टम एउटा छ। अहिले हामी त्यसैबाट शासित छौँ, त्यसैमा रहेका छौँ, हामी त्यसबाटै उत्पीडित छौँ। हामी यो उत्पीडनबाट मुक्त हुनको लागि के गर्ने त हामीले भन्दा आजैबाट हाम्रो व्यवस्था निर्माण गर्ने, आजैबाट गर्ने। त्यो गर्नलाई के गर्ने? त्यो गर्नलाई अब अहिले गर्ने भनेको चाहिँ जनताले आफ्नो व्यवस्था, आफ्नो त्यो जुन ऊ छ नि
सार्वभौम सत्तालाई प्रयोग गर्ने। त्यो भने कसरी? अब सिधै थोरै हामीसँग अन्तिम थोरै हजुर। समय बाँकी छ, म नियमित कर्ममा लाग्छु, मैले मेरो सार्वभौम सत्ता कसरी मेरो हातमा लिने? हो, अब मलाई यति कुरा बताइ। यो सार्वभौम सत्ता भनेको तपाईँको नियमित जुन काम छ नि त्यो आफैमा सार्वभौम सत्ता हो। मैले मेरो कर्म गरिराख्ने गरिराख्नु भएको छ, तर त्यो चाहिँ तपाईँले अहिले पुरा गर्न सक्नु भएको छैन। त्यो कर्म चाहिँ अर्कोले निर्धारण गरेको छ, त्यो कर्म तपाईँले आफैले निर्धारण गरेर गर्ने। त्यो भने नि के स्पष्ट बताइदिनु? त्यो भनेको मेरै कर्म मलाई नै भनेको हेर्नुहोस् ल, म यहाँ अहिले इन्टरभ्यू लिइरहेको छु, हजुर। अब मैले मेरो कर्म अर्कोले निर्धारण गरेको छ यहाँले भन्दै गर्दा अब मैले के गर्ने? तपाईँले चाहिँ यो कर्म तपाईँले आफैले गर्दाखेरिमा भिन्नै ढङ्गले गर्नुहुन्थ्यो होला, तपाईँको इच्छा अर्कै थियो होला। त्यो इच्छालाई तपाईँले चाहिँ अब यो सिस्टम छ त्यो सिस्टम अन्तर्गत रहेर यहाँ आउनु भएको छ तपाईँ, होइन? तपाईँको चाहना चाहिँ अर्कै छ, त्यो चाहना अनुसारको तपाईँले काम गर्नुपर्छ भनेको तपाईँ आफैले आफ्नो व्यवस्थाको अब आफ्नै जीवनको चाहिँ निर्धारण आफैले गर्ने। त्यो भनेको तपाईँले अर्थतन्त्र आफैले निर्माण गर्नु पर्यो। र यो अहिले जो बनेको जुन कानुन छ त्यो कानुनमा अन्तर्गत रहेर होइन, तपाईँले आफूलाई कसरी चाहिँ सहज हुन्छ, आफ्नो प्रगति कसरी हुन्छ भनेर आफूले निर्माण गर्नु। समग्रमा भन्नुपर्दा, सारमा भन्नुपर्दाखेरि चाहिँ यो सिस्टम अहिले एउटा सिस्टम छ, त्यो सिस्टमको अपोजिटमा यसमा जे सिस्टम छ नि, जे कम्पोनेन्टहरू छन् त्यो कम्पोनेन्टको निर्माण गर्ने। मैले मेरो लागि, मेरो इच्छा र मेरो चाहनाका लागि काम गर्दै जाने। तपाईँ मात्रै एक्लैले कुरा भएन, मतलब हरेक व्यक्तिले, सिङ्गै सोसाइटीले चाहिँ त्यो काम गर्यो भने अब नयाँ सिस्टमको सुरुवात। त्यो चाहिँ वैज्ञानिक समाजवादको एउटा पथ हो, प्रक्रिया हो। अब अर्को मुख्य कुरा के छ भने अब विज्ञान प्रविधि भन्ने जुन चिज छ नि त्यसलाई चाहिँ अब हाम्रो मार्क्सवादी भाषामा उत्पादक शक्ति भन्ने एउटा चिज छ। उत्पादक शक्ति भनेको समाजको भौतिक आधार, समाज जुन आधारमा उभिन्छ त्यो भौतिक आधारलाई उत्पादक शक्ति भन्ने नाम प्रयोग गरिएको छ। त्यसमा यो चाहिँ हिजोको उत्पादक शक्तिभन्दा भिन्न एउटा नयाँ उत्पादक शक्ति आएको छ। त्यो नयाँ उत्पादक शक्तिले नै आज सिँगै विश्वमा यो परिवर्तन ल्याएको छ। यो विकासको स्तर, यो समाजको जुन स्तरमा समाज आएको छ त्यो ल्याउनुमा महत्त्वपूर्ण भूमिका चाहिँ विज्ञान प्रविधिको छ। यो विज्ञान प्रविधिलाई हामीले युज गर्नु पर्यो र त्यस आधारमा हामीले नयाँ समाजको निर्माण गर्नु। हस् रमेश सुनवार सर, यहाँले अमूल्य समय दिनुभयो। यहाँको वैज्ञानिक समाजवाद के हो, राज्य व्यवस्था कसरी सञ्चालन हुन्छ, जनताको अधिकार जनतामै कसरी आउँछ र त्यो राज्य व्यवस्थामा कसरी जनतालाई नै शासन गर्छ भन्ने सन्दर्भमा थोरै बुझ्ने प्रयत्न हाम्रो र यहाँले थोरै बुझाइदिनु भयो। यहाँको अमूल्य समयको लागि धन्यवाद। थ्याङ्क यू सो मच। दर्शक, आज हामीले कुरा गऱ्यौँ वैज्ञानिक समाजवादको मुद्दा उठाएर अलिकति जोडतोडका साथ भएका यो राज्य व्यवस्थाप्रति आपत्ति जनाउँदै हिँडिरहनुभएका एकजना समाजवादी चिन्तक हुनुहुन्छ तथा संयोजक हुनुहुन्छ वैज्ञानिक समाजवाद निर्माण अभियानका रमेश सुनवारज्यूसँग हामीले यो राज्य व्यवस्था किन ठिक छैन र वैज्ञानिक समाजवाद आजको किन आवश्यकता हो भन्ने सन्दर्भमा कुरा गऱ्यौँ। अन्य कुनै विषय र व्यक्तिका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।